फिक्सन छलफल गरौँ। निरसरले हेर्नु भएको बजारको अवस्था कस्तो हो भन्ने कुरामा थोरै निरसरको प्रसङ्ग अलिकति लिउँ अनि त्यसपछिबाट अगाडि बढाउँला। धन्यवाद गोपालजी, सबैजना सरहरूलाई नमस्ते, गुड इभिनिङ। बजारको बारेमा होइन, धेरै सरहरूले भनिसक्नु भयो, अब यसमा धेरै छलफल गरिरहनु पनि त्यति उपयुक्त छैन होला। बजारले एउटा खालको गति लिन खोजेको, गति जुन गति लिन खोजेको थियो त्यसमा अलिकति सस्टेन हुन नसकेको भन्ने कुरा विष्णु सरले भनिसक्नु भयो, यही नै हो। बजारमा एउटा सकारात्मक समाचार अथवा चाहिँ कुनै खालको एउटा नियामकीय परिवर्तन अथवा त्यसमा चाहिँ हुने उसले चाहिँ बजारका लागि प्रभाव पार्ने खालको कुनै एउटा नीतिगत व्यवस्था यो हुन्छ कि भन्ने अनुमान गरेर केही पर्खेको हो, अथवा ब्याजदर त अब लगभग एक डिजिटमा झर्ने झर्ने क्रममै छ, संस्थागतको त झरिसकेकै छ, लिक्विडिटीको लगभग इज भइसकेको छ, लोन प्रवाहहरू भइरहेछ, सकारात्मक कुनै एउटा न्युज पर्खेको होला, त्यसले गर्दा यो अब बजारलाई केही समय हामी वेट नै गर्नु पर्ला, दुई चार दिन होला वेट गरौँ, तर अब हामीले योभन्दा बढी भन्नु नपर्ला जस्तो लाग्छ अहिलेलाई। गोपालजी थ्याङ्क यू। यस, थ्याङ्क यू निर सर, सरले पनि आफ्नो विचार राखिदिनु भयो। अब यस्तो हो, अब बजारको बारेमा आफ्ना आफ्ना विश्लेषण हुन सक्छन्, अब हाम्रा पनि आफ्नै विश्लेषण हुन सक्छन्। अब म त्यति धेरै प्राविधिक पाटोको कुराहरू त जान्दिनँ, तर समग्र बजारलाई हेर्दाखेरि र अहिलेको वर्तमान सिनारियोलाई एउटा लेमेनको हिसाबले बुझ्नु हो भने प्यानिक हुनुपर्ने अथवा डराउनु पर्ने स्थिति चाहिँ छैन। रिक्स रिवार्डको हिसाबले हामीले हेर्ने हो भने रिक्सभन्दा रिवार्डको सम्भावना धेरै छन्, तर यो भन्दै गर्दा बजार यस्तै हुन्छ भनेर हामी कसैले पनि प्रेडिक्सन गर्न सकिन्छ अथवा कुनै आधार नभइकन भनिराख्नुहुन्छ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। बजारमा देखिएका केही केही चिजहरूले चाहिँ एकदमै सकारात्मक माहौल बनाएको छ। लामो समयदेखि बजार घटेर तल्लो बिन्दुमा आइपुगेर फर्केको बजारले एउटा हायर हाई फर्मेसन गरेका छ। अब त्यो टेक्निकल ओड हो, त्यति सुट गर्ला नगर्ला मैले भन्दा, तर पनि हामीले सामान्य मान्छेले हेर्दाखेरि त्यो सिनारियो देखिन्छ, एउटा पोजिटिभ पक्ष त्यो पनि हो। र लामो समय साइडवेज बजार चलिराख्दाखेरि घट्न नसक्नु भनेको एक्युमुलेसन हो, यहाँबाट बजार राम्रो देखिया छ अथवा बजार मासतिर जान प्रयासरत छ र यो चाँडै सफल हुन्छ भन्ने कुरामा मेरो आफ्नो एक प्रकारको विश्वास पनि रहेको छ। यो कुरो पनि मैले जानकारी गराएँ, मैले आफूले देखेको बजार मैले एकदमै राम्रो अथवा सबल पक्षहरू देखेका छु। कति कतिपय फोरमहरूमा मैले एउटा कुरा सुनेको छु, ब्याङ्कबाट ऋण लोन पाउँदैन, लोन जारी भएको छैन अथवा एकदमै प्यानिक सिचुएसन भने छ भनेर जति हवाहरू पिटाइएका छन् ती एकदमै मिथ्या हवाहरू हुन्, किनभने ब्याङ्कले गुडविलको आधारमा अथवा राम्रो ऋणीहरूलाई सेयर कर्जा र मार्जिन कर्जा दुइटै सुविधाहरू उपलब्ध गराएका प्रशस्त उदाहरणहरू देखिया छन्। र यदि कसैले ब्याङ्कले लोनै दिँदैन भन्ने खालको मनमा त्यो खालको एक किसिमको डेरा जमाएर राख्नु भएको छ भने चाहिँ त्यो कुरो चाहिँ एकदम सरासर झुट हो। यहाँले आफूले कारोबार गरेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर सेयर कर्जा पाछ कि छैन र हामीले पाउँछ कि पाउँदैन भन्ने कुरा जानकारी लिनु होला होला। समय थोरै टाइम पिरियड ग्यापिङमा मिलाएर समय मिलाएर देला, तर ब्याङ्कले लोन उपलब्ध गराएको अवस्था हो यो। भोलिको दिनमा अहिले मसँग डाटा छैन अथवा तपाईँले यस्तो भन्न नमिल्ने भनेर तर्क गर्न सकिएला, तर यो लिक्विडिटी पनि सहज हुन सक्ने अवस्था को एउटा परिणामस्वरूप ब्याङ्कले सेयर लोन अथवा मार्जिन लोन पनि दिन सुरु गरेको अवस्थामा चाहिँ आगामी दिनहरूमा चाहिँ इकोनोमिकका केही फ्याक्टरहरू लेमेनले सोद्धाखेरि सुधार उन्मुख छन् र यसको रिजल्ट मार्केटमा अलिअलि देखिएको, किनभने ग्रोथ पनि देखिया छ र घट्न नमानिराखेको अवस्थामा चाहिँ आगामी दिनहरू चाहिँ सुनौला छन् भन्ने कुरामा मैले विश्वास राखेको छु। एउटा लेमेनले लिने विश्वास अथवा इक्विटी मार्केटमा काम गर्ने मान्छेले यो धेरै अङ्कको तल माथिको हिसाब देखेर भन्न सक्ने एउटा आधार पनि छ र मैले त्यही आधारमा लिएको हुँ। जुन चिज भोगिय देखिए र परिस्थितिसँग जुझ्दै यहाँसम्म आइपुगेका छौँ, यो अवस्था चाहिँ मार्केटको एकदमै सबल छ, राम्रो छ भन्ने मेरो विश्वास हो। यही विषयलाई लिएर अरू सरहरूले पनि देखिएको बजारमा देखिएको कुरो र सम्भावनाका विषयमा सरहरूले आफ्नो विचार क्रमशः राखिदिनु भयो भने मलाई पनि सजिलो हुन्थ्यो र हामीसँग जतिजना जोडिनु भएको छ 516 एक्टिभ मेम्बर छौँ उहाँहरूले पनि त अहिलेको अवस्थित स्थिति कस्तो त हो भन्ने कुरामा चाहिँ उहाँहरूले पनि एक किसिमको
मोटिभ पाउनुहुन्छ अथवा राम्रो सकारात्मक म्यासेज जान्छ र यसले राम्रो इम्प्याक्ट राख्छ भन्ने मैले विश्वास लिएको छु। नि सर, यहाँभन्दा अगाडि सरले केही कुरा उठान गरेर टिपी दिनु भने मलाई सजिलो हुन्थ्यो, अथवा यही विषयलाई रहेर पनि थप कुरा सरले राखिदिनु भए मलाई सजिलो हुन्थ्यो सर। होइन, अब सरले कुरा गर्नुभयो, विष्णु सरले पनि कुरा राखिसक्नु भयो, होइन, अब टेक्निकल बाटो कुरा गरिरहँदाखेरि अथवा हामीले एउटा कुरा के बिर्सिनु अलिकता हुँदैन भन्ने खालको कुरामा मैले जोड्छु भन्दाखेरि, जबसम्म हामी ट्रेन लाइनहरू बनाउँछौँ अथवा ट्रेन लाइन कसरी बनाउने भन्ने खालको कुरामा सबै सरहरूलाई पनि थाहा हुन्छ, होइन, ट्रेन लाइन दुईवटा पोइन्टहरूलाई जोडेर बनाइन्छ र त्यसको एक्सटेन्सन गऱ्यो भने त्यसले भ्यालिड ट्रेन लाइन कुन दिनसम्म, जस्तो कि लास्ट टाइमको कुरा गर्नुभयो भने 1800 एउटा हामी जुन ट्रेन लाइनको कुरा गरिरह्यौँ र लो साइडको ट्रेन लाइनलाई 15 अगस्तलाई बेस मानेर बनाइरह्यौँ, त्यहाँबाट बजार फर्किन्छ कि भन्ने जस्तो लागिरहँदाखेरि आज फेरि त्यही ट्रेन लाइनलाई टेस्ट गर्न आएको छ बजारले, र अब यसलाई इनभ्यालिड गर्ने हो भने यो यसलाई अथवा यसलाई क्रस गरेर डाउन साइड आउने हो भने पाइयो, किन बजारले नपाउने भन्ने कुरा केही पनि हुँदैन, प्राइस भन्ने कुरा एकदमै पावरफुल ऱ्याली हो, होइन। मैले यो कुरा गरिरहँदाखेरि त्योभन्दा पहिलाको कुरा गर्नुहुन्छ भने 1806 1900 लेभलमा जुन 1910 थियो र त्यसको बिचमा हामीले हायर साइडको ट्रेन लाइन बनाएर ब्रेकडाउन भएर खसिरहेको बेलाको र यो लोअर साइडको ट्रेन लाइनलाई भ्यालिड गरेर हेरिरह्यो भने हामीले आफ्नो कम्पनीकोमा लगाउनु भयो हेर्ने तरिका त्यसरी नै हो। अब नेप्सेलाई नै हेरेर हामी डिसिजन लिन्छौँ भनिरहँदाखेरि चाहिँ नि अलिकता गाह्रो हुन्छ, नेप्सेसित हामी ट्रेड गर्न पाउँदैनौँ, कुनै स्क्रिप्टसित पनि के अरे इन्डेक्ससित हामी ट्रेड गर्न नपाउने भएर इन्डेक्सलाई यो नेप्सेलाई त्यसले इन्डेक्सको कतिको रिप्रेजेन्ट गर्छ गर्दैन भन्ने नै आफ्नो ठाउँमा छ, होइन, त्यसले आफ्नो स्किपलाई राख्नुभयो र स्किप र सब इन्डेक्ससित म्याचिङ गर्ने कोसिस गर्नुभयो भने केही न केही कुराहरू होला मैले यो भने, र नेप्सेको कुरामा पनि मैले भने एउटा ट्रेन लाइनलाई आज टेस्ट गर्न आइपुगेको छ, भोलिबाट के गर्छ त्यसमा नेप्सेले नै जान्छ, होइन, नेप्सेको यात्राको कुरा मैले नेप्सेको कुरा गरिरहँदाखेरि यो यति भने सर। अब धेरै कुराहरू त अब अहिले बजार लोअर बिन्दुमा आइरहेको भएर अथवा एकदमै डाउन ट्रेन्डको कुरामा हामी जसरी हामी कुरा गरिरहेका छौँ, प्रत्येक हायर लोहरू लो फर्मेसन हुँदै जाँदाखेरि एउटा चाहिँ नि अलिकता चेन्ज सिनारियो देखिएको थियो, यो भ्यालिड भएन भने अब बजारले केही कुराहरू फेरि तल होला, तर के भनिरहँदाखेरि चाहिँ नि यो हामी 3200 खसिरहेको बजारको यात्रा गरिरहँदाखेरि हामी डाउन ट्रेन्डमै छौँ र डाउन ट्रेन्डमा हुँदाखेरि यो डाउन ट्रेन्डको ले के अरे ट्रेनलाई रिभर्स गरे कि भन्ने खालको कन्डिसन देखिएको थियो, अब भ्यालिड हुन्छ हुँदैन त्यसमा भर पर्छ सर, मैले यही भने सर। हस्, थ्याङ्क यू न्यू सर, सरलाई धेरै धेरै धन्यवाद। यवजी सर आइसक्नु भएको छ, यवजी सर गुड इभिनिङ, नमस्कार सर। मैले एउटा सानो सर एकछिन हुनुहुन्थ्यो, सानो विषय उठान गरेका थिएँ, हामीले अब मार्जिन सुविधाको लोन र सियर लोन दुइटै ब्याङ्कबाट पाउन थालेको अवस्था छ भनेर मैले कुरा राखेको थिएँ, त्यो कुरो मैले आफैले भोगेको कुरो पनि हो, मैले त्यो कुरालाई राखेको थिएँ। अनि सर, यसरी लोनहरू अलिकति प्रभाव हुन थालेको र हाम्रो एलसी पनि बन्द भएको लामो समय भयो, यी सबै कुराहरू देख्दा र अहिलेको समग्र इकोनोमीको अवस्था देख्दा केही लिक्विडिटी सर्ज हुन लागेको हो भन्ने कुरामा सरको के विचार थियो सर? मैले चाहिँ अब आगामी दिनहरूमा इकोनोमिकका इन्डिकेटर पनि बिस्तारै सुधार हुँदै जाने र लिक्विडिटी पनि सहज हुने अवस्था देखाएको छु, सरले कसरी लिनुभएको छ? यजबी सर, हजुरलाई मेरो जिज्ञासा। यजबी सर, मलाई सुन्दै हुनुहुन्छ सर? सायद यजबी सरले सुन्नुभएन, मैले यो क्वेसनलाई हेमन्त सरतिर फरवर्ड गरेँ सर, सो हेमन्त सरले सुन्नुभएको थियो नि, मेरो जिज्ञासाको समाधान गरिदिनु होला सर। सरी सर, के थियो होला क्वेसन ठ्याक्कै? मैले सर अघि पनि मैले आफ्नो विचार राख्दै गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन लेन्डिङको सुविधा पनि दिएको, मार्जिन यो हाम्रो मार्जिनवाला लोनको पनि सुविधा दिएको र सियर लोनको पनि सुविधा दिन थालेको अवस्था छ, अब हाम्रो एलसी पनि बन्द छ, होइन, यी चिजहरूले गर्दा आगामी दिनमा अलिकति लिक्विडिटी सर्ज भएको आभास गर्न सकिन्छ र अहिलेको अर्थतन्त्रको अवस्था के हो भन्ने मेरो जिज्ञासा थियो सर। ओके, थ्याङ्क यू सर।
भर्खरै आएको केही रिपोर्टहरूले के देखाएछ भने आयात गत वर्षको तुलनामा घटेको र निर्यात घट्ने, आयात चाहिँ लगभग 12-13% र निर्यात चाहिँ करिब करिब 28% घटेको भन्ने खालका समाचारहरू बाहिर आएछन्। अब त्यो हेर्दाखेरि अब निर्यातको 28% भनेको त्यो फेरि खासै ठुलो रकमको हिसाबमा हेर्ने हो भने आयात जतिले घट्यो त्यो तुलना गर्ने हो भने फेरि आयात घटेको भन्दा निर्यात घटेको फिगर चाहिँ सानो फिगर हुन आउँछ। यो हिसाबले हेर्दाखेरि समग्रमा चाहिँ जुन करेन्ट अकाउन्ट डेफिसिटको जुन ग्याप जसरी थियो त्यो खालको ग्याप छैन भन्ने कुरालाई इन्डिकेट गर्छ। र एलसी खोल्न केही वस्तुहरूमा एलसी खोल्नको लागि लगाएको बन्देज र अरूमा पनि केही परिमाणात्मक बन्देजहरू छन् लगायतका कुराहरूले गर्दाखेरि आयातलाई चाहिँ निरुत्साहित गरेको छ। सँगसँगै हेर्दाखेरि इभन पेट्रोलियम पदार्थको खपत चाहिँ घटेको देखिन्छ, आयात घटेको होइन कि खपत चाहिँ घटेको देखिन्छ। त्यो त्यो पनि एउटा सकारात्मक पक्ष के हो जस्तो मलाई लाग्छ भने वैकल्पिक ऊर्जाको स्रोत अथवा वैकल्पिक विकल्पहरूको लागि चाहिँ हामीहरू प्रिपेयर छौँ भन्ने हिसाबले पनि हामी हेर्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि जब पेट्रोलियम पदार्थको प्राइसमा अलिकति घट्छ त्यो घट्ने बित्तिकै त्यसले चाहिँ जुन आयातलाई चाहिँ सिग्निफिकेन्टली घटाउने हुँदाखेरि ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ हुनलाई सपोर्ट पुग्छ। अहिले पनि हामी चनाको हुनुपर्ने कुरा चाहिँ पेट्रोलियम पदार्थ र खाद्यान्न सँगसँगै स्टिल हामी हेऱ्यौँ भने नेपालमा आयात हुने आयातित वस्तुहरूको 10 मेजर बकेटभित्र राख्दा 10 पनि जानु पर्दैन। फर्स्टमा पेट्रोलियम छ, सेकेन्डमा स्टिल छ जस्तो लाग्छ, अनि थर्डमा मात्रै सवारी साधनहरू छ। सवारी साधनमा पनि सबसे धेरै आयात चाहिँ हामीले मोटरबाइक गरेका छौँ, त्यसपछि चाहिँ हामी कार गर्छौँ र त्यस्तै खालको प्याटर्न चाहिँ देखिन्छ र त्यो सेक्टरमा चाहिँ आयात बढेको छ। फलामको मूल्य बढेको कारणले आयातको फिगर अरू बढ्ने बढेको भनेको ब्यालेन्स अफ पेमेन्ट अरू अरू घाटामा पुर्याउने काम गरेको पाइन्छ। त्यो हुँदाखेरि अब डन्डीको प्राइस र पेट्रोलियमको प्राइस र सँगसँगै हामी हेर्दाखेरि खाद्यान्न, यो तिनवटा सेक्टरको प्राइस मुभमेन्ट कता जान्छ भन्ने कुराले चाहिँ हाम्रो समग्र शोधनान्तर स्थितिमा पार्ने असर अनुमान गर्न सकिन्छ। अहिलेको अवस्थामा हेर्ने हो भने शोधनान्तर स्थिति घाटामा देखिँदैन, तर पुरानो जुन घाटा छ त्यो घाटा पूर्ति गर्नको लागि चाहिँ हामीहरूलाई समस्या परिरहेछ। भनेको करिब करिब 300 अर्ब बराबरको जुन खाडल हामीले गत वर्ष खनेका थियौँ त्यो खाडल पूर्न सक्यौँ भने हामी फेरि एकदम सहज अवस्थामा पुग्छौँ। त्यसको आधा मात्रै पूर्न सकेको अवस्थामा पनि हामी सहज अवस्थामा पुग्छौँ, होइन भने त्योभन्दा अगाडिको अवस्था भनेको हामीहरूको लागि अलिकति अलि सोच्नुपर्ने अवस्था देखिन्छ। अहिलेको अवस्थामा चाहिँ ब्याङ्कहरूले कर्जा विस्तारलाई कम्प्लिटली बन्द गरेको अवस्था छ, आयातलाई अब उसले राज्य निकायहरूले नै रोकेको अवस्था छ। यो अवस्थाबाट अब सहज हुने अवस्थामा आउँदै गर्दाखेरि चाहिँ कर्जाको विस्तार कता हुन्छ त भनेर हामी हेऱ्यौँ भने के देखिन्छ भने सरसर्ती हेर्ने हो भने व्यवसायतिर व्यावसायिक वातावरण बनिसकेपछि मात्रै त्यतातिरबाट कर्जाको माग बढ्छ। भनेको अहिले पेन्डिङ फाइलहरूले सर्ट टर्मको सप्लाईलाई थेग्ला, त्यसपछि चाहिँ नयाँ बिजनेस, नयाँ कन्सेप्ट, नयाँ बिजनेस प्लान र त्यसले डिमान्ड गर्ने क्रेडिट, त्यो सबै कुराहरू हेर्ने हो भने त्यो चाहिँ त्यसपछिको जति लिक्विडिटी जति सप्लाई हुँदै जान्छ त्यो ग्रोथमा चाहिँ एक्कासी आउँदैन। त्यो नआउने बित्तिकै अब कहाँ जाने त भन्दाखेरि क्विक डिमान्ड क्रिएट गर्ने सेक्टर भनेको फिनान्सियल मार्केट हो, फिनान्सियल मार्केटलाई नै फोकस गरेर पछि क्रेडिट एक्सपान्सन गर्नुपर्ने देखिन्छ। हामी कहाँ हेर्ने हो भने जब जब लिक्विडिटी अलिकति सहज हुन्छ, सहज हुने बित्तिकै सेयर लोन र अनि त्यसपछि अटोमोबाइल लोनमा बढी ब्याङ्कहरू टार्गेट गर्ने र लिक्विडिटी कम हुने बित्तिकै राज्यको पक्षले त्यही दुईवटा सेक्टरलाई चाहिँ टाइट गर्न खोज्ने अहिलेसम्मको सिचुएसन त्यो देखिएको छ। अब यो अवस्थाको अन्त्य कहिले होला भनेर भन्ने हो भने इकोनोमी कति डाइभर्सिफाइड हुँदै जान्छ त
त्यो त्यसले चाहिँ यसलाई चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ। अब यो जुन ओभरअल मार्केटको जुन मार्केटले डिटरमाइन गर्ने कुरा चाहिँ यसलाई चाहिँ या त हामी एउटा डाइभर्स इकोनोमी डेभलप गर्नेतिर लाग्नु पर्यो, होइन भने त्यो कुनै पनि निकायले बजारलाई दोष दिएर मात्रै उम्किने बाटो चाहिँ हुँदैन जस्तो लाग्छ। अबको अवस्थामा चाहिँ तरलता सहज हुने अवस्था चाहिँ छन् धेरै कुराहरूले। एउटा त हामी दसैँको नजिकमा छौँ, दसैँको नजिकमा चाहिँ हामीले आयातलाई चाहिँ धेरै कुराहरूमा चाहिँ हामी प्रतिबन्ध लगाएका छौँ, अनि सँगसँगै डलरको रेट सबसे माथि पुगेको छ। यो कन्डिसनमा चाहिँ रेमिटेन्स लगायतका अन्य जुन नेपालमा आउनुपर्ने अथवा नेपाली करेन्सीमा कन्भर्ट गर्नुपर्ने एक्सचेन्ज गर्नुपर्ने पेमेन्टहरू जति हुन्छन् ती पेमेन्टहरू चाहिँ ढिलो गर्नुभन्दा चाँडै गरेको गर्यो भने उनीहरूलाई फाइदा हुने कन्डिसन भए भएर आउने क्रम रहन्छ, जाने क्रमलाई रोकिएको छ। यो ओभरअल इकोनोमीको इकोसिस्टमको लागि त्यो राम्रो होइन, तर हाम्रो अहिलेको तात्कालीन अवस्था तात्कालीन समस्या समाधानको लागि त्यो एउटा उपयुक्त विकल्प पनि थियो र त्यो हो पनि। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा तरलता सहज बनाउने बाटोमा चाहिँ हामी देख्दैछौँ अहिले, र जुन सेयर लोन मार्जिन प्रकृतिका लोनहरूको विषयमा चाहिँ जुन सेन्ट्रल ब्याङ्कले लगाएको जुन सीमा छ त्यो सीमाभित्र रहेर चाहिँ अहिले जुन जुन ब्याङ्कहरूको चाहिँ सिडी रेसियो हिट गरेको छैन तिनीहरू चाहिँ अहिले किनभने सहज तरिकाले लिक्विडेट गर्न पनि सकिने र सानो सानो फिगरमा जाने त्यो हिसाबले चाहिँ पोर्टफोलियो पनि डाइभर्सिफाई हुने कारणले गर्दाखेरि उनीहरूले यो दुवै खालका प्रकृतिका लोनहरू चाहिँ दिन ब्याङ्कहरू चाहिँ अब पहिल्यै मन्ट्री पोलिसी नआउँदै के होला भन्ने थियो, राष्ट्र ब्याङ्कले कति कस्छ कति अप्ठ्यारो पर्छ भन्ने थियो। जब पोलिसी आइसक्यो त्यो पोलिसी गाइडलाइनभित्रबाट चाहिँ ब्याङ्कहरूलाई चाहिँ सबैभन्दा सहज तरिकाले क्रेडिट एक्सपान्सन गर्न सकिने माध्यम भएको हुँदाखेरि अब तपाईँ आफ्नो क्रेडिट क्वालिटी त तपाईँ आफूले प्रुभ गर्नुपर्छ। त्यस पछाडिको अवस्थामा चाहिँ ब्याङ्कहरूले चाहिँ अरू लोन दिनु पर्यो भने अब कोलाटरल एसेसमेन्टदेखि लिएर त्यसभित्र हुन सक्ने फ्रडलेन्ट एक्टिभिटीहरू लगायतका कुराहरूले धेरै रिस्क छ भने यो सेक्टरमा चाहिँ रिस्क छैन। त्यो हुँदा एउटा ब्याङ्कको कर्मचारी अथवा एउटा ब्याङ्कको जुन मिड लेभल म्यानेजमेन्टले चाहिँ त्यो कुरालाई चाहिँ अरूभन्दा यतातिर जानलाई चाहिँ सहज फिल गर्छ। त्यो बाहिर पब्लिकली अनाउन्स गर्न नसक्लान् तर पनि लोन चाहिँ यदि उनीहरूको रेगुलेटरी रिक्वायरमेन्ट चाहिँ भनेको रेगुलेटरी कम्प्लायन्स फुलफिल भएको कन्डिसन छ भने ती ब्याङ्कहरूले चाहिँ यो सेक्टरमा चाहिँ क्रेडिट एक्सपान्सन गर्नको लागि चाहिँ उनीहरूले साधारणतया चाहिँ त्यो सेक्टरलाई चाहिँ इग्नोर गर्दैनन् र बाहिर पब्लिकले प्रायोरिटाइज नगरे पनि उनीहरूले फाइल प्रोसेसिङ अथवा त्यो काम गर्ने क्रममा चाहिँ उनीहरूले यसलाई चाहिँ प्रायोरिटीमै राखेका हुन्छन् जस्तो मलाई लाग्छ। हस्, थ्याङ्क यू। हस्, धन्यवाद सर। यो आश्वा शुल्क चार्जको बारेमा पनि कुराहरू आइरहेको थियो, यो कार्यान्वयन भइसक्यो हो कि होइन त्यो एउटा कुरो पनि रह्यो। अनि सानिमा ब्याङ्कले चाहिँ 20 रुपियाँ नै लिएको र त्यो सम्बन्धी कुराहरू पनि उठेको हो, र सानिमा ब्याङ्कले हामीबाट गल्ती भएको, सानिमा ब्याङ्कका सिईओले गल्ती भएको र हामीले लगानीकर्तालाई लिएको आश्वा शुल्कको 15 रुपियाँ चाहिँ रिटर्न गर्छु भन्ने एउटा समाचार पनि मैले सुनेको थिएँ। यसपछि सर हेमन्त सरलाई केही कुरा थाहा भए, त्यो सम्बन्धी कुरा थाहा भए पनि प्रष्ट पारिदिनु भए हुन्थ्यो सर। यसपछि सरले सुन्नु भएको छ? यसपछि सरले सायद सुन्नु भएको छैन। हेमन्त सरलाई केही जानकारी छ भने यसको प्रष्ट पारिदिनु सर, मैले त्यो न्युज हेरेको थिएँ आज। यो कार्यान्वयनमा आइसक्या हो, इफेक्टिभ भइसकेको छ, र सानिमा ब्याङ्कको केसमा चाहिँ प्राविधिक त्रुटि भन्ने कुरा उनीहरूले उल्लेख गरेका छ। त्यसको मतलब पहिल्यै जे जसरी गइरहेको थियो त्यसै गरी गयो। आइटी डिपार्टले चाहिँ त्यसलाई त्यो सर्भिस फी चाहिँ 5 रुपियाँ मात्रै खानु भन्ने खालको चाहिँ सिस्टममा अपडेट गर्न नसकेको कारणले चाहिँ 20 रुपियाँ गएको हो, 20 रुपियाँ काटिएको हो भन्ने कुरासम्म उल्लेख गरेका छ। त्यो काटिएको पैसा पनि अन्त कतै गएको होइन, त्यही सानिमा ब्याङ्कमै रहेको हो, त्यसलाई चाहिँ रिफन्ड गर्न सक्छ।
र सिईओले नै त्यो विषय चाहिँ प्राविधिक त्रुटि भएको रहेछ भने भयो नै भन्ने स्टेटमेन्ट चाहिँ सिईओले पाण्डेजीले राख्नु भएको छैन. उहाँले चाहिँ भएको रहेछ भने त्यसलाई चाहिँ सुधार गर्छौँ भनेर उहाँले भन्नुभएको छ. भनेपछि त्यो त्यो अभियसली पनि यदि त्यो टेक्निकल इरर हो भने त्यसलाई चाहिँ रेक्टिफाई चाहिँ हुन्छ र सम्बन्धित व्यक्तिको खातामा आउँछ आउनुपर्छ भन्ने चाहिँ लाग्छ सर मलाई. हस् थ्याङ्क यू हेमन्त सर, सरले पनि यो कुरो क्लियर गरिदिनु भयो. नवराज सरको पनि मैले यसमा धारणा लिन चाहन्छु. नवराज सर गुड इभिनिङ, नमस्कार. यदि यो 5 रुपियाँ शुल्क झार्ने कुरो त एकदम स्वागतयोग्य निर्णय हो, एकदमै राम्रो भयो. किनभने अब अहिले आइपीमा धेरै चाप छ, प्राइमेरी मार्केटमा चाहिँ एकदमै ठुलो चाप छ, अनि हामी धेरै लाखौँ लगानीकर्ताले पनि हामीले आइपिओ भरेको अवस्था छ र 20-20 रुपियाँ गर्दाखेरि अब 25-30 वटासम्म पनि कति आइपिओ नपरेको रेकर्डहरू छ. त्यो गर्दा चाहिँ एउटा राम्रै एमाउन्ट हाम्रो खाताबाट काट्ने सम्भावनाहरू हामीले देखेका छौँ. 5 रुपियाँ भनेको त एकदम कम चार्ज हो, एउटा कुरो भयो. अर्को मेरो जिज्ञासा चाहिँ कहाँनिर रह्यो भने अब 3 हाम्रा ब्याङ्कले चाहिँ पहिलेदेखि नै हामीलाई आश्वस्त शुल्क नलिएका ब्याङ्कहरू, नेबेल ब्याङ्क अनि हाम्रो एनआइसी एसिया र राष्ट्रिय वाणिज्य ब्याङ्क, तिनीहरूले पनि अबदेखि 5 रुपियाँ लिने हुन् कि उहाँहरूले फ्री सर्भिस दिनुभएको पहिलेदेखि दिइराख्नु भएको भन्ने यो खालको जिज्ञासा पनि साथीहरू धेरैले राख्नु भएको छ मलाई. यो कुरो पनि एउटा क्लियर गरिदिनु होला नवराज सरले. अनि अघि मैले अघि सरहरूले आफ्नो आफ्नो तरिकाले बजारको विश्लेषण पनि गर्नुभयो, मैले पनि आफूलाई लागेका कुराहरू राखेँ. नवराज सरले ठ्याक्कै अहिले देखेको बजार कस्तो हो यो विषयमा पनि नवराज सरले छ्याङ्ग आफ्नो कुरा राख्दिनँ, मैले नवराज सरलाई अनुरोध गरेँ सर. थ्याङ्क यू गोपालजी, अब धेरै सरहरूले बोलिसक्नुभयो होला, म अहिले भर्खरै आएँ. यो आसपास शुल्क काट्ने कुरामा चाहिँ अघि नाम लिएको ब्याङ्क प्लस अर्को एउटा ब्याङ्कले पनि 10 रुपियाँ लियो 10 रुपियाँ काट्यो भन्ने कुराहरू आएको थियो. त्यसमा चाहिँ उहाँहरूले जुन हिजो अस्तिको जुन सेट गरिरहनु भएको थियो त्यो अटोमेटिक सेट गरे भएर त्यसलाई चेन्ज गर्न चाहिँ हामीले भ्याएनौँ. त्यो नभ्याउँदाखेरि चाहिँ त्यसलाई हामी करेक्सन गरेर जो जसको खाताबाट काटेको छ उहाँहरूलाई हामी पैसा फिर्ता गरिदिन्छौँ भन्ने कुरा आएको छ. अब त्यो गर्नुभयो भने राम्रो भयो, यदि गर्नु भएन भने पनि योभन्दा पछिल्लो चोटि उहाँहरूले काट्नुहुन्न, त्यसलाई 5 रुपियाँमा झार्नुहुन्छ. र फ्रीमा लिएकाहरूले चाहिँ लिने कुरा गरेका छैनन् है, अहिलेसम्मको अपडेटमा चाहिँ जसले फ्रीमा दिइरहेछन् उनीहरूले चाहिँ शुल्क लिने कुरा गरेका छैनन्. बरु अहिले होडबाजी के चल्या छ भने बरु लिनेहरूले पनि फ्रीमा गर्ने चाहिँ होडबाजी चल्या छ. 3 मात्रै थिए अस्ति, एउटा ब्याङ्कले थपेपछि 4 भयो अहिले. भनेपछि बरु त्यो बरु 5 रुपियाँ लिनुभन्दा पनि बरु हामी ग्राहक आए राम्रो नि त हाम्रो लागि त भन्ने चाहिँ ब्याङ्कहरूले सोचिरहेछन् अहिले. त्यो ग्राहक आएर बरु पैसा डिपोजिट गर्यो भने यो आइपिओ भन्ने पैसा चाहिँ दिगो रूपमा बस्ने डिपोजिट हो क्या, ब्याङ्कहरूको लागि एकदमै फाइदाजनक डिपोजिट हो. जसले आइपिओ भर्ने अकाउन्ट खोलेको हुन्छ उसले 4-5 हजार 5-7 हजार जम्मा गरेर राख्दाखेरि उसले त्यो चलाइरहँदैन क्या, उसको त्यो आइपिओ भर्ने पैसा भन्या हुन्छ. त्यो तरिकाले गर्दा दिगो डिपोजिट हुन्छ यसलाई चाहिँ. ब्याङ्कहरू पनि अहिले धेरै बाठा भइसकेका छन्. अर्को कुरा मार्केटको कुरा चाहिँ अब हामीले भनिरहेको कुराहरू गरिरहेको कुराहरूमा अब मार्केट हाम्रो मार्केट अब एकदमै नेचुरल मार्केट भइसक्यो. अब यो लगभग लगभग भन्ने हो भने लोन फ्री जस्तो मार्केट भइसक्यो कि. अब यो ठुल्ठुलो लोन लिएर चलाउने अथवा मार्केटलाई चाहिँ चाहेको बेलामा झ्याप्पै माथि उचाल्ने अनि फेरि तल झार्ने त्यो चाहिँ अब एकदमै अलिक कम हुन्छ. यो कम हुँदै गर्दाखेरि यसको हामीले इफेक्ट कहाँनिर भेट्छौँ त भन्दा मार्केट एग्रेसिभली माथि नजान सक्छ. मार्केट एग्रेसिभली माथि जानको लागि चाहिँ अलि ठुलै रकम लिएर मान्छेहरू मार्केटमा इन्ट्री गर्नुपर्ने हुन्छ र अहिले सँगसँगै हेर्दाखेरि हाम्रो अहिले खर्च गर्नुपर्ने बाटाहरू चाहिँ धेरै छन्, जुन ठाउँमा हाम्रो हामीले त्यो पैसालाई फ्री गराउने भन्दा पनि खर्च गर्नुपर्ने बाटाहरू एकातिर छन् र अर्कोतिर के छ भने मान्छेहरूलाई फेरि हरेकतिरबाट हान्दै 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 आइरहेछ कि. जस्तो अहिले जुन हाम्रो काठमाडौँमा एकदम यो देखिरहेछ जुन अहिलेको मेयरले गरेका क्रियाकलापहरू त्यसले गर्दा पनि मान्छेहरू व्यापारबाट विस्थापित भयो क्या. अब व्यापारबाट विस्थापित हुँदै गर्दाखेरि त्यो मान्छेहरूको लागि पनि सोच्ने हेर्ने कुराहरू हुनसक्छ. त्यसपछि अर्को कुरा हामीले के पनि बुझ्नु पर्यो भने चुनावको हामीलाई ठुलो यो चटारो आइसकेको छ. यो चुनावको चटारोमा चाहिँ हामी रिटेल इन्भेस्टर भनौँ न, हामी 1-1 लाख लगानी गरेर 1 करोडको सेयर किन्नको सट्टा
अहिले यो चुनावको बेलामा चाहिँ अहिले जुन यो स्वतन्त्रहरूले थ्रेड दिएका छन् यो बेलामा नेताहरूले राम्रै पैसा खर्च गर्नुपर्छ। अहिलेसम्म भएका सबै पैसा चाहिँ उनीहरूले निकालेर खर्च गरेनन् भने जसरी अहिले काठमाडौँमा बालन उदाए त्यसै गरी भोलि दुई चारवटा अर्का उदाइदियो भने अब कतिसम्म चाहिँ हुने रहेछ भन्ने कुरा त हिजो र आजमा बालनले काठमाडौँका यहाँका स्थानीय घरवाला अथवा त्यहाँ संरचनाका मालिकहरू सबैको निन्द्रा हराम गरिदिइसकेका छन् होइन। यो कुरा देख्ने बित्तिकै यदि अहिले त्यो बालनको ठाउँमा अर्को कोही पार्टीको मान्छे भएको थियो भने यति गर्न सक्दैन थियो। अहिले यो गर्न पनि बालनले अलिक पहिले गर्न खोजेका थिए तर उनलाई त्यहाँ एउटा अवरोध गर्ने एउटा कोही व्यक्ति थिए उनलाई त्यो व्यक्ति उनले केही समय अगाडि मात्रै चेन्ज गरे। चेन्ज गरेपछि बल्ल उ आफ्नो बाटोमा अगाडि बढ्न पाए। भनेपछि योबाट एउटा सन्देश के गयो त भन्दाखेरि स्वतन्त्रहरू आए भने चाहिँ हाम्रो घन्टी मजाले बजाउने रहेछन्, अब चाहिँ हामीले आफ्नो ठाउँ चाहिँ छोड्नु हुँदैन है भन्ने नेताहरूलाई राम्रोसँग पसेको छ। यो गर्दै गर्दा यसको इफेक्ट हामीले फेरि यो नेताहरूको कुरा चुनावको कुरा गर्दै गर्दा हामी पुँजी बजारमा कसरी जोडिन्छौँ त भन्ने कुरालाई हेर्दाखेरि नबुझेका केही थाहा नपाएका अलिकति मूर्ख टाइपका नेताहरूले चाहिँ अब अनेक अनेक भन्छन् पुँजी बजारलाई, तर अलिकति बुझेका नेताहरूको चाहिँ सबैभन्दा ठुलो आम्दानीको स्रोत र लगानी नै हाम्रो पुँजी बजारमा छ। हेर्नुहोस् धेरै पूर्व अर्थमन्त्रीहरू धेरै पहिलाका ठुल्ठुला नेताहरू यी सबैको लगानी स्टक मार्केटमा ठुलो छ। यो भन्दै गर्दाखेरि चाहिँ स्टक मार्केटमा पैसा आउने मात्रै भन्दा पनि स्टक मार्केटबाट जान पनि सक्छ है भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। तर अहिलेको मार्केट चाहिँ हाम्रो मार्केट धेरै तल झरिसकेका छ, यो निचोरिँदै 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 अब चाहिँ झनै यो चाहिँ कस्तो भने फिल्टर भयो क्या। अब यो फिल्टर भएर चाहिँ अब चाहिँ यो प्राकृतिकै भयो है यसलाई अब हामीले चाहिँ अब यसलाई कसैले मेनिपुलेट गर्न सक्दैन है भन्ने अवस्थामा पुगेको मार्केटलाई केही लगानीकर्ताहरूमा अथवा हामी सबैमा अलिकति मात्र पोजिटिभ भाइब्स आएर यो चाहिँ किन्ने बेला है भन्यो भने बजार चाहिँ माथि जान सुरु गर्छ। बजार तल आउनेमा चाहिँ मलाई लाग्दैन होइन। अब मैले त भनिदिइरहेको छु यो बेला चाहिँ बोनस खाने बेलाको मा यसरी सेयर घट्नु भनेको यो एउटा अपर्च्युनिटी दिएको जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत कुराहरूमा चाहिँ। अन्य कुराहरू त साथीहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। यो भन्दै गर्दा कसैको पनि औषधमा लागेर कसैले उक्सायो भनेर कसैले केही प्रलोभन देखायो भनेर पैसा खन्याउने त्यो हालले चाहिँ गर्नु हुँदैन। हामीले आफ्नो आफूसँग भएको पैसालाई म्यानेज गरेर आफूलाई अप्ठ्यारो नहुने गरी चाहिँ अगाडि बढ्न सकिन्छ। त्यो तरिकाले बढ्दाखेरि राम्रै होला जस्तो लाग्छ मलाई। थ्याङ्क यू। हस् धन्यवाद नवराज सर। सरले आफ्नो विचार राम्रोसँग राखिदिनु भयो। आशाको कुरो पनि त्यही हो। अझ सरी क्लियर गरिदिनु। साथीहरूले पनि हाम्रो च्याटमा पनि लेख्नु भएको छ कतिको चाहिँ अब यसै पालिको पनि अब ब्याङ्कको सिस्टम अनुसार फर्केर आउँछ नभए पनि अर्को कारोबारदेखि चाहिँ तपाईँहरूको लाग्ने 5 रुपियाँ हो। अघि मैले भन्न छुट्याएको ब्याङ्कमा आसपास चार्ज फ्री गरेको ब्याङ्क कुमारी ब्याङ्क हो जस्तो लाग्छ मलाई। मैले त्यो कुरो छुट्याएँ, त्यो कुरो पनि मैले जानकारीमा राखिदिएँ। निर सर हजुर कुमारी ब्याङ्क हो नि त नवरा सर? सही हो नि, म राइट छु नि? हो, अस्तिबाट फ्री कुमारी ब्याङ्कले पनि फ्री गरेको अवस्था छ। यी कुराहरू भए मार्केटको विषयमा पनि हामीले छलफल गऱ्यौँ। इकोनोमिकका कुराहरू के हेमन्त सरले पनि राखिदिनु भयो। हाम्रो ऋषिराम सरको कुरा सुनेको छैन, अब ऋषिराम सरको कुरा अलिकति सुन्ने अनि त्यसपछि निर सरले कन्टिन्यू गर्नुहुन्छ। ऋषिको कुरा त खास केही पनि छैन। अब अलिकति आज हाम्रो अब यहाँ धेरै विज्ञहरू बस्नु भएको छ आज, तर धेरै विज्ञहरूतिर जानुभन्दा पनि म हाम्रो प्रश्न बग्दा नवराज भाइतिर जानु मन लाग्यो मलाई। आज चाहिँ अब लगभग चाहिँ बजार मास्तिरै लाग्छ। हिजो पनि 60 भन्दामा 60 आश्वासन गरेर बसेपछि आज बजार चाहिँ तलतिर आउँदैन, 88 क्रस गरेर बस्छ भन्ने किसिमका एक तरिका भनाइहरू थियो। बिहान त्यस्तै त्यस्तै रूपले बिस्तारै बिस्तारै माथि जान्छ जस्तो पनि गरिरहेको थियो, तलमाथि तलमाथि गर्दै थियो। 2 बजेपछि उहाँहरै तल झऱ्यो। यसले कस्तो लक्षण लिएला, तपाईँको प्रेडिक्सन कस्तो छ नवरा सर? म तपाईँबाट सुन्न चाहे। यस्तो छ, अब आज बिहान अर्थ सरोकारको इन्टरभ्यू 7 प्रमुखको अर्थ सरोकारमा इन्टरभ्यू हेरेपछि धेरै मान्छेहरूले मोड चेन्ज गरेका छन्। यो कुराहरू यसमा के आएको थियो के कुरा थियो भन्ने कुराहरू सबैलाई थाहा नहुनसक्छ। उहाँले मर्जरमा रोक्का भएका चाहिँ अब 15 दिनभित्र नै डिसिजन हुन्छ भनेर चाहिँ उहाँले फ्याट्ट भनिदिनु भएको छ इन्टरभ्यूमा।
15 दिन भित्रै त्यो सप्लाई आयो भने के होला त्यसपछि किनौला भन्ने मानसिकता धेरैले बनाएको मैले पाएँ। आज लगभग 20-25 जनाले मलाई म्यासेज गर्दै गर्दा सर अर्थ सरकारमा नेप्सेका सिओले यसो भने रहेछन् अबको 15 दिनभित्र सप्लाई आयो भने त हामी अहिले किनेर बस्छौँ भने घट्छ होला त्यो बेलामा किन्नुपर्ने होला भनेको यो एउटा कस्तो भने काल्पनिक भ्रम हुन्छ नि त्यो वनको बाघले खान्छ कि खाँदैन तर मनको बाघले खाएपछि त सिद्धिको यो तरिकाले चाहिँ ट्रेड गर्दा गाह्रो होला भोलिका दिनमा त्यो सप्लाई ओपन हुने बित्तिकै सबैले बेच्छन् बजारमा सप्लाई सप्लाई त आउँछ हेर्नुहोस् आउँछ नि तर आउँदै गर्दाखेरि बायरहरू हाबी भएर त्यसलाई पचाइदिन पनि त सक्छन् किन्न पनि त सक्छन् नि त जति मान्छे बेच्न रेडी भएका छन् त्यति नै मान्छेहरू किन्न पनि रेडी भएका होलान् जस्तो अस्ति एउटा जुन अटोमेटिक सिस्टममा राखेको एउटा कुनै इन्सुरेन्स चाहिँ रोक्का भएको इन्सुरेन्स बजारमा खुलिदियो खुल्दाखेरि त सर्किटै लाग्यो नि त त्यो त घटेन नि त बढेर गयो नि त भनेपछि भोलिका दिनमा पनि त्यही हुन सक्ला नि त त्यो तरिकाले चाहिँ आज किन्छु भन्ने मान्छेहरूले पनि अलिकति मनस्थिति चेन्ज गरेको पाइयो। अब नेगेटिभ न्युज चाहिँ खोजी खोजी कता कता नेगेटिभ न्युज पाइन्छ भने पनि नेगेटिभ न्युजहरू भेटिँदैन। अब हामीलाई मैले देखेको चाहिँ आजको दिनमा दुईटा कुरा देखेँ मैले एउटा कुरा त्यो सप्लाईको कुरा भयो र अर्को कुरा नयाँ ब्रोकर दियो भने पुराना ब्रोकरसँग भएको स्टक होल्डिङ चाहिँ के गर्लान् भन्ने कुरा हो तर कसैलाई पनि चाहना हुँदैन कि आफ्नो सम्पत्ति सस्तोमा फालौँ अनि मेरो सम्पत्ति चाहिँ अर्काले लगिदियोस् भन्ने कुरा कसैलाई पनि हुँदैन। यदि कोही व्यक्ति आएर सस्तोमा बेच्दै जान्छ भने किन्ने मान्छेले पनि त्यसलाई बढाएर बेच्छु भनेरै किनेको हुन्छ प्यानिक भएर फाल्ने भनेको चाहिँ अलिकति के आपत्तै पर्नु पर्यो कि त यही 100 कित्ता 200 कित्ता भनेको जोसँग सानो होल्डिङ छ उनीहरूले चाहिँ प्यानिक भएर फाल्ने हुन् नभए जसले ठुल्ठुलो भोलममा उठाउँछ उनीहरूले फाल्दैनन् कहिले पनि फाल्दैनन् बरु उनीहरू अझ थपेर बरु एभरेजिङ गरेर तल रेट तल झारेर बस्लान् तर फाल्दैनन् उनीहरूले। यो हिसाबमा हेर्दाखेरि चाहिँ यो हाम्रो मार्केट चाहिँ यथार्थमा चल्ने भन्दा पनि न्युजमा अनि कसैको बोलीमा होइन त्यो त्यति त्यति परसम्म त्यो नसोचेको भए पनि हुन्थ्यो कि अब 15 दिनभित्र खुल्छ भन्दै गर्दा के अब 15 दिनपछि चाहिँ आजको रेटमा किन्न पाइन्छ भन्ने छैन नि त भोलिबाट मार्केट बढ्दै गयो भने त आजको चान्स त छुट्यो होइन हो। यो तरिकाले हेर्दाखेरि चाहिँ मैले अहिले देखेको आज अलिकति त्यो तरिकाले भएको चाहिँ मैले त्यही देखेँ। त्योभन्दा बाहेकका त अरू कुराहरू केही पनि छैनन् हेर्नुहोस् अब यो लिक्विडिटी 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 भनेर पनि रटान नलाए हुन्छ ब्याङ्कले लोन दिन सुरु गरिसकेका छ ब्याङ्कले पनि कस्तो खालको स्टकलाई लोन दिइरहेछ भने जुन स्टक चाहिँ धेरै नै तल झरेको छ त्योभन्दा तल धेरै झर्ने चान्स छैन भन्ने स्टकहरूलाई चाहिँ हेरेर दिइरहेछ। अब हो भोलि त्यो लोन दिने बित्तिकै तल झरेर चाहिँ फेरि मार्जिन कल गरेर उसलाई तर्साउनु पर्यो भने त ब्याङ्कलाई पनि गाह्रो छ। त्यो हिसाबमा हेर्दा लिक्विडिटी पनि त्यति धेरै प्रब्लम छैन अब एउटै मात्र हामीलाई चाहिने भनेको चाहिँ अब चाहिँ बजार फर्क्यो है मसँग भएको रकमले किन्ने बेला हो भन्ने एउटा सोच आयो भने बजार स्वतः माथि जान्छ जस्तो लाग्छ मलाई। हस् नमस्कार सर धेरै धेरै धन्यवाद।